हेलो साथी, आज म तपाईलाई सिकाउँछु गोरखापत्रको जति पनि पत्र पत्रिका छ त्यसमा तपाईले अनलाइन कसरी पढ्ने ई-पेपर भनेको आजको पेपर तपाईले कसरी पढ्ने पत्र पत्रिका त्यसको बारेमा तपाईले सिकाउन गएको छु। मोबाइलबाट, डेस्कटपबाट, ल्यापटपबाट पीडीएफ फर्मेटमा डाउनलोड गरेर तपाईले देखाउनुहुन्छ। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक, शेयर, कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाई कुनै पनि ब्राउजरमा जानु त म क्रोम ब्राउजरमा गइरहेको छु। सिम्पली यहाँ क्रोम ब्राउजर रहेछ, सिम्पली यसमा क्लिक गर्छु। क्रोम ब्राउजरमा यसमा सिम्पली क्लिक गरे त्यसपछि यो वेबसाइटमा जान्छु। तपाई पनि यो वेबसाइटमा जानु होला। ePaper.gorkhapatra.online.com मा सिम्पली यसमा इन्टर गर्न। इन्टर गरेपछि तपाईको यतिवटा इन्टरफेस आउँछ। गोरखापत्र, द राइजिङ नेपाल, मुन्ना, अनि त्यससँगै युवा मञ्च, शनिबार, त्यसपछि फ्राइडे, सप्लिमेन्ट, यतिवटा तपाईले पढ्न सक्नुहुन्छ। त्यससँगै तपाईको यहाँ रहेको छ मधुपर्क, नयाँ नेपाल, लोकसेवा। सिम्पली यहाँ गोरखापत्र रहेछ, सिम्पली यसमा क्लिक गर्छु। सिम्पली यसमा क्लिक गरिदिए त्यसो क्लिक गरेपछि तपाईको यहाँ अप्सन रहेको छ। यहाँ तपाईले ई-पेपर पढ्न सक्नुहुन्छ। तपाईको यहाँ पीडीएफ फर्मेट रहेछ, सिम्पली यसमा क्लिक गर्छु। पीडीएफ फर्मेटमा सिम्पली तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पीडीएफ फर्मेट आइसक्यो। तपाईले 50% जुम भएको छ। यहाँबाट तपाईले 1 नम्बर पेज रहेछ। जम्मा तपाईको रहेछ टोटल पेज 18 वटा रहेछ। 1 नम्बर अनि 18 वटा। सिम्पली तपाईले यसमा क्लिक गरेर तपाईले जुम आउट, जुम इन गर्न सक्नुहुन्छ। यसमा प्लसमा क्लिक गरेर जुम आउट गर्न सक्नुहुन्छ अनि प्लसमा माइनस गरेर तपाईले यसो गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। सिम्पली यहाँ डाउनलोडको अप्सन रहेछ पीडीएफ फर्मेटमा। सिम्पली यसमा क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भइसक्यो पीडीएफ फर्मेटमा। तपाईले पीडीएफ फर्मेट डाउनलोड गर्न सक्नुहुन्छ। पुरा तपाईले देख्न सक्नुहुन्छ। यहाँ 2078 साल पुस 10 गते शनिबार दिनको रहेछ। अहिले भर्खर देख्न सक्नुहुन्छ 11 बजेर 1 मिनेट भएको छ राति। अनि यहाँ 2021 25 डिसेम्बर रहेछ, क्रिसमस डे रहेछ आज। अनि यहाँ वेबसाइट रहेछ अनि तपाईको यहाँ प्राइस रहेछ 10 रुपैयाँ, मूल्य 10 रुपैयाँ हरेक दिन तपाईलाई लाग्नेछ। तर यसमा तपाईले फ्री अफ कोस्ट रहेछ। तपाईले मात्र डाटा प्याक या त वाइफाई लाग्नेछ कि केही डाटा, त्यससँग तपाईले यहाँ प्राय यसरी पढ्न सक्नुहुन्छ। टोटल पेज रहेको छ। यहाँ टोटल पेज रहेछ 18 वटा। तपाईले यहाँ पेज जान सक्नुहुन्छ। पेज वाइज यसरी हेर्न सक्नुहुन्छ। तपाईले यसरी यो सँगै तपाईले यसरी अनलाइन पीडीएफ फर्मेटमा पढ्न सक्नुहुन्छ। तपाईले डाउनलोड गरेर त्यससँग तपाईले अर्को फर्म रहेको छ यहाँ अनि अर्को रहेछ तपाईको। अब यसलाई सिम्पली यसमा काट्दिए त्यससँग तपाईको यहाँ ई-पेपर रहेछ। सिम्पली यसमा क्लिक गर्दाखेरि पीडीएफ फर्मेट आउँदैन। तपाईको यस्तो फर्म आउनेछ। तपाईको यहाँ यसरी तपाईको यो फर्म आउनेछ पेज वाइज। तपाईको पीडीएफमा आउँदैन। तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यससँग तपाईको अर्को रहेको छ यहाँ द राइजिङ नेपाल, युवा मञ्च, नयाँ नेपाल जस्तै कि लोकसेवाको रहेछ। सिम्पली यसमा क्लिक गर्छु। क्लिक गरिदिए त्यससँग तपाईको यहाँ सूचनाहरू रहेछ। त्यससँग तपाईको यहाँ रहेछ द राइजिङ नेपाल। सिम्पली यसमा क्लिक गरे त्यसपछि द राइजिङ नेपाल पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईको यसमा पनि टोटल कति पेज छ, 10 वटा पेज रहेछ। तपाईको 10 डिसेम्बरको रहेछ। यहाँ देख्न सक्नुहुन्छ पुस 10 2078, 25 डिसेम्बर 2021 को यहाँ पुरा टोटल रहेछ। तपाईले यसरी पढ्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो सिम्पली डाउनलोड गरेर तपाईले पढ्न सक्नुहुन्छ। एकदम घरमै बसेर मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट पीडीएफ फर्मेटमा यसरी पढ्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई प्रेस गर्नु। थ्यांक यू सो मच। धन्यवाद।